आजको हाम्रो टपिक छ भेक्टर्स एन्ड स्केलर्स। भेक्टर्स एन्ड स्केलर्समा हामी स्केलर डेफिनेसन, भेक्टर डेफिनेसन, ग्राफिक रिप्रेजेन्टेसन अफ भेक्टर, भेक्टर एडिसनमा ट्रायङ्गल, प्याराग्राम, पोलिगन ल, अनि भेक्टर रिजोल्युसनमा भेक्टर एडिसन कसरी गर्ने, भेक्टर कम्पोनेन्ट्सहरू भनेको के हो, अनि स्केलर र भेक्टर प्रडक्टको बारे हामी डिस्कस गर्छौँ। सबैभन्दा पहिला हामी डेफिनेसन एउटा सुरु गरौँ। डेफिनेसनमा चाहिँ स्केलर भनेको यस्तो खालको क्वान्टिटी हो जसलाई चाहिँ हामी डिस्क्राइब गर्नको लागि म्याग्निट्युड मात्रै भयो भनेदेखि इनफ हुन्छ। त्यस्तो खालको क्वान्टिटीले चाहिँ हामी स्केलर भन्छ भनेदेखि भेक्टर भनेको त्यस्तो क्वान्टिटी हो जसको लागि चाहिँ म्याग्निट्युड मात्र नभएर म्याग्निट्युड प्लस डिरेक्सन चाहिन्छ। त्यस्तो खालको क्वान्टिटीलाई चाहिँ हामी के भन्छ भनेदेखि स्केलर भेक्टर क्वान्टिटी भन्ने गर्छौँ। सो यो भेक्टरको डिरेक्सनको नेसेसिटी चाहिँ हामीलाई एडिसन अथवा सब्ट्र्याक्सन गर्दाखेरि हामीलाई फिल हुन्छ। जस्तै स्केलर डेफिनेसनमा हामी मासको कुरा गरौँ। मास भनेको एउटा स्केलर क्वान्टिटी हो। सो मासमा चाहिँ 1 kg केही कुरो छ प्लस 1 kg केही कुरो छ भनेदेखि त्यो चाहिँ जहिले तहिले 2 kg हुने गर्छ। 2 kg बाहेक अरू केही कुरा हुनै सक्दैन। 1 + kg + 1 kg यसरी अल्जेब्रिक ल फलो गर्छ भनेदेखि भेक्टरमा चाहिँ एउटा भेक्टर ए चाहिँ 5 मिटर छ भनेदेखि अनि भेक्टर बी पनि 5 मिटर छ भनेदेखि भेक्टर ए र भेक्टर बी को सम चाहिँ भेक्टर ए प्लस भेक्टर बी चाहिँ यहाँ हामीले म्याग्निट्युड मात्रै स्पेसिफाई गऱ्यौँ, डिरेक्सन स्पेसिफाई गरेकै छैन। सो भेक्टर ए प्लस भेक्टर बी इक्वल्स टु चाहिँ 10 मिटर नहुन पनि सक्छ। 10 मिटर मे अर मे नट बी। यसको चाहिँ इक्जाम्पल हामी एउटा डिस्प्लेसमेन्टको इक्जाम्पल एउटा लिउँ। सपोज एकजना मान्छे चाहिँ इस्टतिर यसरी ट्राभल गर्यो, 5 मिटर ट्राभल गर्यो इस्टतिर। त्यस पछाडि त्यही मान्छे नर्थतिर फेरि 5 मिटर ट्राभल गर्यो। उसको इनिसियल डिस्प्लेसमेन्ट यो पोइन्टदेखि यो पोइन्टसम्मको उसको इनिसियल डिस्प्लेसमेन्ट 5 मिटर थियो। त्यस पछाडि उसको यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्प्लेसमेन्ट उसको 5 मिटर छ। अब उसको टोटल डिस्प्लेसमेन्ट यो स्टार्ट पोइन्टदेखि यो पोइन्टसम्म उसको टोटल डिस्प्लेसमेन्ट चाहिँ 10 मिटर नभएर के हुन जान्छ, √50 हुने गर्छ। सो 5 मिटर प्लस 5 मिटर चाहिँ √50 भयो। यस्तो खालको एडिसन फलो गर्यो। किन यस्तो भयो? डिरेक्सनको कारणले गर्दाखेरि। सो डिरेक्सन स्पेसिफाई गर्दाखेरि चाहिँ 5 मिटर प्लस 5 मिटर 50 पनि हुन सक्दो रहेछ। यस्तो खालको क्वान्टिटी जसलाई चाहिँ यसरी डिरेक्सनको आवश्यकता पर्छ डिस्क्राइब गर्नको लागि, त्यस्तो खालको क्वान्टिटीलाई चाहिँ हामी भेक्टर भन्छौँ भनेदेखि स्केलर भनेको त्यस्तो क्वान्टिटी हो जसलाई चाहिँ डिस्क्राइब गर्नको लागि हामीलाई म्याग्निट्युड मात्रै भए पुग्छ। अनि भेक्टर र स्केलरको अर्को डिफ्रेन्स भनेको फ्रेम अफ रिफरेन्स पनि हो। फ्रेम अफ रिफरेन्सको कुरा गर्दाखेरि चाहिँ एउटा दुईवटा फरक मान्छेले फरक कुरा मेजर गरिरहेको हुनसक्छ। जस्तै अब हामी स्केलरको मेजरमेन्टको कुरा गरौँ। स्केलरको मेजरमेन्टको कुरा गर्ने बेलामा एउटा बसभित्र भएको मान्छे छ। त्यो बसभित्र भएको मान्छेले 1 kg स्टोन मेजर गर्यो अरे। अनि त्यही 1 kg स्टोन चाहिँ बस बाहिर भएको मान्छेले मेजर गर्यो भनेदेखि 1 kg नै उसले देख्छ। तर अब हामी भेक्टर मेजरमेन्टको कुरा गर्ने बेलामा फेरि सिमिलर खालको इक्जाम्पल लिउँ। बसभित्र छ, बसभित्र चाहिँ दुईजना मान्छे छ। एकजना मान्छे यो हरियो मान्छे, एकजना मान्छे यो निलो मान्छे, अनि बस बाहिर छ एकजना रातो मान्छे। सो अब हामी मेजर गरिरहेछौँ भेलोसिटी। के को भेलोसिटी मेजर गरिरहेछौँ? यो निलो मान्छेको हामी भेलोसिटी मेजर गरिरहेछौँ। यो हरियो मान्छेले चाहिँ अब यो बस चाहिँ यतातिर 10 मिटर पर सेकेन्डले गइरहेछ। यो हरियो मान्छेले निलो मान्छे कहीँ पनि गइरहेको देख्दैन, मुभै भइरहेको देख्दैन। सो फर यो निलो मान्छे यो हरियो मान्छेको भेलोसिटी चाहिँ 0 मिटर पर सेकेन्ड हो। तर यो रातो मान्छेको लागि चाहिँ यो निलो मान्छेको भेलोसिटी चाहिँ कति हो? 10 मिटर पर सेकेन्ड हो। रातो मान्छेको लागि चाहिँ निलो मान्छेको भेलोसिटी 10 मिटर पर सेकेन्ड। सो हरियो मान्छेले निलो मान्छे 0 मिटर पर सेकेन्ड गएको देख्ने, अनि रातो मान्छेले चाहिँ त्यही हरियो मान्छे त्यही टाइममा 10 मिटर पर सेकेन्ड गएको देख्ने।
फरक फरक फ्रेमबाट फरक फरक फ्रेम अफ रिफरेन्सबाट चाहिँ एउटै कुरोको मेजरमेन्ट यही निलो मान्छेको भेलोसिटीको मेजरमेन्ट चाहिँ 0 मिटर पर सेकेन्ड र 10 मिटर पर सेकेन्ड भएको कारणले गर्दाखेरि सो यसरी फरक फरक मेजरमेन्ट भएको कारणले गर्दा चाहिँ भेक्टर चाहिँ फ्रेम अफ रिफरेन्समा पनि डिपेन्ड गर्ने गर्छ। यो भनेको एउटा मेजर स्केलर र भेक्टरमा चाहिँ एउटा मेजर डिफरेन्स हो। अब हामी जाउँ ग्राफिकल रिप्रेजेन्टेसन अफ अ भेक्टर। भेक्टरलाई चाहिँ यसरी डिरेक्सन र म्याग्निट्युड दुइटै नेसेसिटी हुन्छ, त्यही कारणले सिम्पल अल्जेब्राले यसको चाहिँ म्याथमेटिक्स गर्न सकिँदैन। त्यसको लागि चाहिँ हामी जियोमेट्रीको हेल्प लिन्छौँ। सो जियोमेट्रिकल भनेको अब ग्राफिकल्ली रिप्रेजेन्ट गर्ने कुरा है। सो ग्राफिकल रिप्रेजेन्ट गर्दाखेरि चाहिँ भेक्टरहरूलाई चाहिँ भेक्टरको डिरेक्सन र म्याग्निट्युडलाई चाहिँ एरो र लेन्थले लेख्ने गरिन्छ है। एरोको लेन्थ चाहिँ जहिले तहिले म्याग्निट्युडसँग प्रोपोर्सनल हुन्छ। म्याग्निट्युड ठुलो छ भने एरो ठुलो बनाउने, म्याग्निट्युड सानो छ भने एरो सानो बनाउने, अनि डिरेक्सन जतातिर छ त्यतातिर एरोलाई पोइन्ट गरिदिने गरिन्छ। डिरेक्सनको कुरा गर्दाखेरि चाहिँ डिरेक्सन कसरी मेजर गरिन्छ, डिरेक्सन कसरी भनिन्छ भन्ने क्वेसन आउँछ। डिरेक्सन चाहिँ जेनरली एउटा रिफरेन्ससँग, डिरेक्सन भनेको जहिले तहिले एउटा रिफरेन्ससँग हामी मेजर गर्छौँ। नर्मल्ली त्यो रिफरेन्स चाहिँ एक्स एक्सिस हुने गर्छ। एक्स एक्सिससँग चाहिँ एउटा भेक्टरले एन्टी क्लकवाइज डिरेक्सनमा जति एङ्गल बनाउँछ त्यो एङ्गल चाहिँ त्यो भेक्टरको डिरेक्सन भन्ने गरिन्छ। तर हामी जहिले तहिले यो एक्स र वाइ एक्सिस बनाउँदैनौँ। सो अर्को मेथड अफ रिप्रेजेन्टेसन भनेको चाहिँ के हो भनेदेखि दुईवटा भेक्टर छ भनेदेखि अथवा दुई वा दुईभन्दा धेरै भेक्टर छ भनेदेखि एउटा भेक्टरलाई हामी रिफरेन्स भन्छौँ, अनि अरू भेक्टरलाई चाहिँ हामी के भन्छौँ भनेदेखि अरू भेक्टरलाई चाहिँ त्यो भेक्टरसँग एङ्गल बनाएको छ भनेदेखि त्यो भेक्टर चाहिँ अब यो भेक्टर यो यता हरिजन्टल भेक्टर ए भेक्टर भयो भनेदेखि भेक्टर बी चाहिँ यस्तो भयो भनेदेखि यो भेक्टर बीको डिरेक्सन चाहिँ भेक्टर एसँग कति हुन्छ भनेदेखि ए को डिरेक्सन चाहिँ 0 भइहाल्यो। भेक्टर बीको डिरेक्सन चाहिँ भेक्टर एसँग जति एङ्गल बनाउँछ यसरी एन्टी क्लकवाइज डिरेक्सन थीटा एङ्गल बनायो, त्यसलाई चाहिँ हामी भेक्टर बीको डिरेक्सन भन्ने गरिन्छ। यहाँनिर एउटा कुरो के नोटिस गर्नुपर्छ, के ख्याल गर्नुपर्छ भनेदेखि भेक्टर बीलाई रिप्रेजेन्ट गर्ने बेलामा दुईवटा भेक्टर छ भनेदेखि भेक्टर बीलाई रिप्रेजेन्ट गर्ने बेलामा भेक्टर बीको चाहिँ लेन्थ र डिरेक्सन सेम भए पुग्छ। यो भेक्टर ए को स्टार्टिङ पोइन्ट अथवा एरो पोइन्टमा राखे पनि जतातिर राखे पनि त्यसको मिनिङ चाहिँ एउटै हुने गर्छ। सो भेक्टर बीलाई चाहिँ हामीले यहाँनिर यसरी राख्यौँ भनेदेखि पनि यो भेक्टर बी नै हुन्छ। भेक्टर बीको चाहिँ के चाहिँ सेम हुनु पर्यो, डिरेक्सन, अनि यो यसको लेन्थ चाहिँ सेम हुनु पर्यो, यो भेक्टर बी चाहिँ सेम हुन्छ। अनि यहाँनिर चाहिँ अब एउटा क्वेसन आउँछ, अब यो भेक्टर बीको डिरेक्सन के हो त भेक्टर ए को रेस्पेक्ट भन्दाखेरि भेक्टर बीको रेस्पेक्टमा अझै पनि एङ्गल चाहिँ थीटा नै हो है। यसको डिरेक्सन चाहिँ यो हुँदैन, किनभने यो एन्टी क्लकवाइज भयो है। त्यही कारणले यसको डिरेक्सन चाहिँ अझै पनि यो भेक्टर एलाई अलिकति यहाँनिर यसरी कन्स्ट्रक्सन गरेर अलिकति लम्ब्याएर यसरी मेजर गरिन्छ है भेक्टर बीको डिरेक्सन। सो यसरी ग्राफिकली चाहिँ भेक्टरहरूलाई चाहिँ हामीले म्याथमेटिक्सको लागि रिप्रेजेन्ट गर्ने गर्छौँ। अब हामी नेक्स्ट टपिकतिर जाउँ, त्यो हो ट्रायङ्गल अफ भेक्टर एडिसन। भेक्टर एडिसन भनेको चाहिँ जेनरली के भन्ने गरिन्छ भनेदेखि भेक्टरको चाहिँ सब्ट्र्याक्सन हुँदैन, भेक्टरको चाहिँ एडिसन मात्रै हुन्छ भन्ने गरिन्छ है। त्यो कुरो अलिकति पछि फेरि डिस्कस गरौँ होला। अहिलेको लागि के कुरा बुझौँ भनेदेखि भेक्टर ए प्लस भेक्टर बी छ भनेदेखि त्यो भेक्टर एड गर्दाखेरि थर्ड भेक्टर दिन्छ, भेक्टर सी दिन्छ भनेदेखि ए र बीलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने बेलामा ट्रायङ्गलको दुईवटा साइड चाहिँ लेखिदिउँ भनेदेखि त्यो ट्रायङ्गलको थर्ड साइडले चाहिँ त्यो भेक्टरको सम दिने गर्छ भनेर भनिन्छ। यो भेक्टर ए भयो, यो भेक्टर बी भयो भनेदेखि यो भेक्टर चाहिँ भेक्टर ए प्लस भेक्टर बी इक्वल्स टु भेक्टर सी हुने गर्छ। यसमा नोटिस गर्नुपर्ने, ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि यदि एउटा भेक्टर यस्तो भयो, यो भेक्टर पी भयो अरे, अनि यो भेक्टर चाहिँ भेक्टर ए भयो भनेदेखि यो भेक्टर पी प्लस भेक्टर ए इक्वल्स टु चाहिँ
यो भेक्टर चाहिँ भेक्टर बी भयो भनेदेखि अब यो के भेक्टर पी प्लस भेक्टर ए इक्वल्स टु भेक्टर बी हुन्छ त भन्दाखेरि चाहिँ ट्रायङ्गल ल अनुसार त यसले थर्ड साइड बनाइरहेको छ हुन्छ भन्ने फिल होला तर यसमा हुँदैन किनभनेदेखि भेक्टर पी र भेक्टर ए एड गर्दाखेरि जहिले तहिले हेड र टेल एउटाको टेलसँग एउटाको हेड म्याच गर्नुपर्छ यहाँनिर भेक्टर पी र भेक्टर एलाई हामीले यसरी ग्राफिकल रिप्रेजेन्ट गर्दाखेरि टेल म्याच भइरहेछ त्यही कारणले यो भेक्टर पी प्लस भेक्टर ए इक्वल्स टु चाहिँ भेक्टर बी हुँदैन त्यसरी नै भेक्टर पी प्लस भेक्टर बी इक्वल्स टु भेक्टर ए हुँदैन किनभनेदेखि यसको हेड ह्याड म्याच भइरहेको छ है अब हामीले भेक्टर ए प्लस भेक्टर बी इक्वल्स टु भेक्टर पी हुँदाखेरि चाहिँ भेक्टर ए को चाहिँ हामीसँग म्याग्निट्युड छ अनि डिरेक्सन छ अनि भेक्टर बी को चाहिँ हामीसँग म्याग्निट्युड छ डिरेक्सन छ भनेदेखि पाइथागोरस थ्योरम लगाएर भेक्टर सी को ए प्लस भेक्टर बी इक्वल्स टु भेक्टर सी को चाहिँ म्याग्निट्युड र डिरेक्सन कति हुन्छ भन्ने कुरा हामी निकाल्न सक्छौँ सो यसमा चाहिँ हामीले डिरेक्सन भन्दाखेरि एउटाको डिरेक्सन चाहिँ हामी के गर्छौँ भनेदेखि 0 मान्छौँ र यो जुन चाहिँ भेक्टरलाई 0 मान्यौँ त्योसँग एङ्गल जति बनाउँछ त्यो भेक्टरले सेकेन्ड भेक्टरले त्यसलाई चाहिँ हामी एन्टी क्लकवाइज डिरेक्सन जति एङ्गल बनाउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि त्यो भेक्टरको डिरेक्सन भन्छौँ यहाँनिर भेक्टर बी को डिरेक्सन भेक्टर एसँग कति हुन्छ भनेदेखि भेक्टर एले भेक्टर बीसँग जति एङ्गल बनाउँछ त्यसलाई चाहिँ हामी भेक्टरको डिरेक्सन हुन्छ यहाँनिर नोटिस गर्नुपर्ने कुरा के छ भनेदेखि भेक्टर ए र भेक्टर बी मेजर गर्दाखेरि चाहिँ टेल सँगै राखेर मेजर गर्ने हो तर एडिसन गर्दाखेरि चाहिँ टेल र हेड सँगै राखेर एड गर्ने हो सो भेक्टर सी को डिरेक्सन भेक्टर एसँग टेल म्याच गरिरहेछ त्यही कारणले यो हुन्छ यो अल्फा भयो भेक्टर बी को र भेक्टर एसँग चाहिँ टेल र हेड म्याच गरिरहेछ त्यही कारणले यो एङ्गल चाहिँ हुँदैन है सो एङ्गल करेक्ट एङ्गल चाहिँ यो हुन्छ भेक्टर एलाई यतातिर सार दिने है भेक्टर एलाई यतातिर सार दिने यसलाई यहाँनिर फेरि ड्र गरौँ यो भेक्टर बी सेम त्यही भेक्टर यो भयो भेक्टर ए यहाँ थियो त्यो भेक्टर एलाई चाहिँ यहाँतिर यसरी सार दियो अनि त्यस पछाडि यसरी मेजर गऱ्यो भनेदेखि त्यो एङ्गल चाहिँ करेक्ट एङ्गल हुन्छ भेक्टर बी को भेक्टर एसँगको करेक्ट एङ्गल हुन्छ भेक्टर ए को त हामीलाई एङ्गलै चाहिँदैन किनभनेदेखि त्यो भनेको हाम्रो रिफरेन्स भेक्टर भयो त्यहीसँग हामीले डिरेक्सन मेजर गर्ने गर्छौँ सो अब हामी पाइथागोरस थ्योरम लगाएर भेक्टर ए प्लस भेक्टर बी को हामी फर्मुला डिराइभ गर्न गइरहेको छौँ अब हामी दुईटा भेक्टरको एडिसन गरिसकेपछि त्यो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड अनि डिरेक्सन के हुन्छ भन्ने कुरा हामी डिराइभ गर्न लागिरहेछौँ यहाँ दुईटा भेक्टर एड गरेको भेक्टर भनेको भेक्टर ए प्लस भेक्टर बी अनि रिजल्टेन्ट भेक्टर भनेको भेक्टर आर भयो यो भयो भेक्टर ए र यो भयो भेक्टर बी अनि रिजल्टेन्ट भेक्टर भनेको यो भेक्टर आर भयो यो आर को लेन्थ थाहा भयो भनेदेखि त्यो लेन्थ चाहिँ यो आर को म्याग्निट्युड हुन्छ अनि यो एङ्गल थीटा थाहा भयो भनेदेखि यो आर को डिरेक्सन थाहा हुन्छ अब भेक्टर ए र भेक्टर बी को बीचको एङ्गल भेक्टर ए र भेक्टर बी को बीचको एङ्गल भनेको चाहिँ यो एङ्गल नभएर यो एङ्गल हुन्छ किनभनेदेखि एङ्गल हुनुको लागि चाहिँ टेल जोडेको हुनुपर्दछ सो त्यही कारणले यो भेक्टर एलाई चाहिँ हामीले अलिकति अगाडि सार्यौँ भनेदेखि यो यहाँ हुन्छ अनि यसको एङ्गल यसरी बनाउँछ सो यसलाई कन्स्ट्रक्सन गरेर हामी अलिकति अगाडि बढ्छौँ अनि त्यस पछाडि यो अल्फा यसरी हामीले यहाँ लेख्छौँ सो यसको लागि चाहिँ सबैभन्दा पहिला के गर्नु पर्यो भनेदेखि यसलाई अलिकति कन्स्ट्रक्ट गरेर यहाँनिर चाहिँ हामी एउटा राइट एङ्गल ट्रायङ्गल बनाउँछौँ राइट एङ्गल ट्रायङ्गल बनाउँदाखेरि हामीले दुईटा ट्रायङ्गल यो दुईटा राइट एङ्गल ट्रायङ्गल छ दुईटा ट्रायङ्गल यो ट्रायङ्गल जुन चाहिँ यहाँ बनाएको छ यो ट्रायङ्गल यहाँनिर छुटाउँछौँ अनि यो ट्रायङ्गल ठुलो ट्रायङ्गल यहाँनिर यसरी छुटाउँछौँ र यसमा यसको लेन्थ चाहिँ यो एरो बेगरको बी भनेको बी को म्याग्निट्युड एरो बेगरको आर भनेको चाहिँ यसको म्याग्निट्युड यो भेक्टर आर को म्याग्निट्युड हैन अनि एरो बेगरको ए भनेको चाहिँ भेक्टर ए को यो एरो बेगरको ए भन्ने चाहिँ यो भेक्टर ए को म्याग्निट्युड हुने गर्छ सो
यो यसको यो लेन्थ डिभाइडेड बाई यो भनेको चाहिँ साइन अल्फा हुनुपर्छ। त्यही कारणले यसको लेन्थ चाहिँ बी साइन अल्फा हुन्छ, किनभने बी साइन अल्फा डिभाइडेड बाई बी भनेको साइन अल्फा हुन्छ। सो बेस बाई हाइपोटेन्युज भनेको बी कस अल्फा बाई बी भनेको चाहिँ कस अल्फा हुनुपर्छ। सो यसको लेन्थ बाई यसको लेन्थ चाहिँ कस अल्फा भएको कारणले गर्दाखेरि यो चाहिँ बी कस अल्फा। त्यस्तै यो यसको लेन्थ बाई यसको लेन्थ भनेको कस अल्फा हुनुपर्छ। सो आर कस थिटा बाई आर इक्वल्स टु कस थिटा हुन्छ, त्यही कारणले यसको लेन्थ चाहिँ आर कस थिटा हुन्छ। अनि यसको लेन्थ बाई यसको लेन्थ चाहिँ साइन अल्फा हुन्छ। पर्पेन्डिकुलर र हाइपोटेन्युज भनेको साइन थिटा हुनुपर्छ, त्यही कारणले आर साइन थिटा बाई आर इक्वल्स टु साइन थिटा हुन्छ, त्यही कारणले यसको लेन्थ चाहिँ आर साइन हुन्छ। अब यो दुईवटा ट्रायङ्गलमा यो लेन्थ चाहिँ बराबर हो, किनभनेदेखि एउटै लेन्थ हो नि त यो। सो यो लेन्थ भनेको बी साइन अल्फा हो यो ट्रायङ्गलबाट, सानो ट्रायङ्गलबाट। अनि यो लेन्थ भनेको आर साइन थिटा, यो ठुलो ट्रायङ्गलबाट चाहिँ फेरि यसको भ्यालु कति आउँछ, आर साइन थिटा हुन्छ। सो यो लेन्थ र यो लेन्थ बराबर हो, त्यही कारणले इक्वेसन 2 आउँछ हामीसँग, आर साइन थिटा इक्वल्स टु बी साइन अल्फा। त्यस्तै यो लेन्थ भनेको चाहिँ यो ए प्लस यो लेन्थ। अब यो ए, यसको लेन्थ ए भनेर थाहा छँदैछ, यो ए। अब यसको लेन्थ चाहिँ बी कस अल्फा भनेर थाहा छँदैछ, बी। अनि यो होल टोटलको लेन्थ चाहिँ ठुलो ट्रायङ्गलबाट आर कस थिटा हुँदो रहेछ, यो आर कस थिटा यहाँ आयो। सो हामीलाई थाहा नभएको कुरा थिटा र आर लेफ्टमा राख्यौँ, हामीलाई थाहा भएको कुरा ए को म्याग्निच्युड पनि थाहा छ, बी को म्याग्निच्युड पनि थाहा छ, अल्फाको भ्यालु पनि थाहा छ। अल्फा भनेको बीले एसँग बनाएको एङ्गल हो, त्यस्तै बी पनि थाहा छ, अल्फा पनि थाहा छ। अब यसमा हामीले फर्मुला डिराइभ गर्नको लागि चाहिँ के गर्छौँ भनेदेखि इक्वेसन 1 लाई स्क्वायरिङ गर्छ। स्क्वायरिङ गर्दाखेरि लेफ्ट साइडलाई स्क्वायरिङ मात्रै गरेर लेफ्ट साइडको स्क्वायरिङ आर स्क्वायर कस स्क्वायर थिटा लेख्न मिल्यो, प्लस यो होलको स्क्वायरिङ हैन, यसलाई स्क्वायरिङ गरिदिउँ, यसलाई नि स्क्वायरिङ गरिदिउँ भनेदेखि होलको स्क्वायरिङ ए स्क्वायर प्लस बी स्क्वायर कस स्क्वायर अल्फा प्लस 2ab कस अल्फा हुन्छ है, यो स्क्वायरिङ गरिदिउँ। त्यस्तै इक्वेसन 2 लाई हामी स्क्वायरिङ गरिदिउँ। इक्वेसन 2 लाई स्क्वायरिङ गरिदियो भनेदेखि के हुन्छ, आर स्क्वायर साइन स्क्वायर थिटा इक्वल्स टु बी स्क्वायर साइन स्क्वायर अल्फा हुन्छ। अनि यो भनेको इक्वेसन 1 बाट आएको, यो भनेको इक्वेसन 2 बाट आएको। अब इक्वेसन 1 र 2 लाई चाहिँ एड गरिदिउँ, स्क्वायरिङ गरेर एड गरिदियो भनेदेखि आर स्क्वायर कमन आयो, कस स्क्वायर थिटा प्लस साइन स्क्वायर थिटा आउने भयो, र यता चाहिँ आयो हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर कस स्क्वायर अल्फा। अब यो बी स्क्वायर कस स्क्वायर अल्फा छ, यसलाई हामी एड गर्दाखेरि यो कमन लिएर चाहिँ प्लस साइन स्क्वायर अल्फा लेख्न मिल्यो है, यो इक्वेसन 2 बाट। यो इक्वेसन 2 बाट बी स्क्वायर कमन लियो, यो दुईटाबाट बी स्क्वायर कमन लियो, अनि यो कस स्क्वायर यहाँ आयो, यो साइन स्क्वायर यहाँ आयो। अब हामीसँग यो मात्रै बाँकी रहेको छ, बाँकी रहेकोलाई यहाँ पछाडि 2ab कस अल्फा लेखिदिउँ। अब कस स्क्वायर थिटा प्लस साइन स्क्वायर थिटा 1, कस स्क्वायर अल्फा प्लस साइन स्क्वायर अल्फा इक्वल्स टु 1 हुन्छ, त्यही कारणले आर स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab कस अल्फा हुने भयो होइन त। अनि अब आर भनेको चाहिँ के हुनुभयो, यो आरको यो स्क्वायर हट्यो भनेदेखि आर चाहिँ यो रुट ओभर ए स्क्वायर बी स्क्वायर, यो भयो हामीलाई चाहिने आरको म्याग्निच्युड। राइट ह्यान्ड साइडमा भएको ए पनि थाहा छ, बी पनि थाहा छ, 2ab अल्फा पनि थाहा छ, भनिसकेपछि हामीलाई आरको म्याग्निच्युड थाहा भयो। अब त्यस्तै हामीले थिटा थाहा पाउनुको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि यो इक्वेसन 1 लाई चाहिँ इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गरिदिउँ। यसमा चाहिँ फेरि अब यो स्क्वायरिङ भएको कुरालाई हामी बिर्स्यौँ, स्क्वायरिङ भएको कुरालाई बिर्सेर यसलाई चाहिँ हामी के गरौँ भनेदेखि डिभाइड गरौँ है त। आर साइन थिटा यो थिटा भइहाल्यो, आर साइन थिटा बाई आर कस थिटा होइन त, आर साइन थिटा बाई आर कस थिटा, लेफ्ट ह्यान्ड साइड डिभाइड गऱ्यो। त्यस्तै यो बी साइन अल्फा आर साइन थिटा भनेको बी साइन अल्फा बराबर डिभाइडेड बाई ए प्लस बी कस अल्फा। ल आर साइन थिटा बाई आर कस थिटा इक्वल्स टु बी साइन अल्फा बाई ए प्लस बी कस अल्फा हुनुभयो। यस्तो भयो भनेदेखि यो आर क्यान्सल भयो, ट्यान थिटा इक्वल्स टु चाहिँ के आयो, बी साइन अल्फा डिभाइडेड बाई ए प्लस बी कस अल्फा आयो। अब यसले चाहिँ के दिने भयो, थिटा इक्वल्स टु चाहिँ ट्यान इन्भर्स बी साइन अल्फा
बाई ए प्लस बी कस थीटा ए प्लस बी कस अल्फा। सो थीटाको भ्यालु चाहिँ यसरी थाहा भयो। यो भयो हामीलाई चाहिने नेक्स्ट रिलेसनको फर्मुला, यो भयो हाम्रो म्याग्निट्युड फर्मुला। सो यसरी चाहिँ हामीले दुईटा डिराइभ गर्छौँ।